शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरूलाई ल्याएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 11लाई प्रस्तुत गर्न गएको छु। आजको पहिलो प्रश्नबाट सुरुवात गर्छु। प्रश्न नम्बर 1, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहसम्मको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुने उल्लेख छ? क आधारभूत, ख माध्यमिक, ग उच्च, घ प्राथमिक। यस प्रश्नको सही जवाफ रहेको छ क आधारभूत। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार व्यावसायिक माध्यमिक विद्यालयमा कति प्रतिशत समय व्यावसायिक शिक्षाका लागि छुट्याएको थियो? क 40 देखि 50%, ख 30 देखि 40%, ग 30%, घ 20 देखि 30%। यसको सही जवाफ रहेको छ ख 30 देखि 40%। प्रश्न नम्बर 3, नेतृत्वको ज्ञानात्मक सिद्धान्तको विशेषता कुन हो? क शक्तिको प्रयोगसँग सम्बन्धित नेतृत्व, ख सामाजिक गुण र व्यवहार, ग परिस्थिति र अवस्थामा आधारित, घ व्यवहार र शैलीमा आधारित नेतृत्व। यस प्रश्नको सही जवाफ रहेको छ ख सामाजिक गुण र व्यवहार। प्रश्न नम्बर 4 तर्फ प्रवेश गरौँ। सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी दोस्रो गन्तव्य कुन हो? क सान्दर्भिक र प्रभावकारी, ख गुणस्तरीय बाल विकास स्याहार, ग सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच, घ सिपयुक्त शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ख गुणस्तरीय बाल विकास स्याहार। प्रश्न नम्बर 5, बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? यसको कमा छ सन् 1990 नोभेम्बर 20, ख सन् 1989 नोभेम्बर 20, ग सन् 1990 सेप्टेम्बर 14, घ सन् 1989 डिसेम्बर 20। यसको सही जवाफ रहेको छ 5 को घ 1990 सेप्टेम्बर 4। प्रश्न नम्बर 6, विद्यार्थीमा सम्पूर्ण क्षेत्र र विधा समेटेर पढ्ने बानीको विकास गर्न देखाएका मध्ये केले सहयोग गर्दछ? क नतिजा विश्लेषण, ख पद विश्लेषण, ग विशिष्टीकरण तालिका, घ मौखिक परीक्षा। यसको सही जवाफ रहेको छ ग विशिष्टीकरण तालिका। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले योजना अवधिमा कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक धारको परीक्षण गर्ने कार्यक्रम राखेको थियो? क 100 विद्यालय, ख 99 विद्यालय, ग 234 विद्यालय, घ 150 विद्यालय। यस प्रश्नको सही जवाफ रहेको छ 100 विद्यालय। 100वटा विद्यालयमा चाहिँ छ। प्रश्न नम्बर 8मा छ नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? क विक्रम सम्वत 2045, ख विक्रम सम्वत 1999, ग विक्रम सम्वत 1987मा, घ विक्रम सम्वत 2004। यस प्रश्नको सही जवाफ रहेको छ 8 को ख विक्रम सम्वत 1999बाट प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भएको मानिन्छ। प्रश्न नम्बर 9, विद्यालय र विश्वविद्यालय बाहिरको सङ्गठित शैक्षिक क्रियाकलाप देखाएका मध्ये कुन हो? क अनियमित शिक्षा, ख औपचारिक शिक्षा, ग निरन्तर शिक्षा, घ अनौपचारिक शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ घ अनौपचारिक शिक्षा। प्रश्न नम्बर 10, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? क शिक्षाको साध्यको रूपमा, ख गुणस्तर सुधारको साधनको रूपमा, ग सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, घ कम्प्युटर चलाउने सक्षम बनाउने रूपमा। यस प्रश्नको सही जवाफ रहेको छ ख गुणस्तर सुधारको साधनको रूपमा। प्रश्न नम्बर 11, नेपालको संविधान 2072को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? क धारा 19, ख धारा 16, ग धारा 17, घ धारा 18। यस प्रश्नको सही जवाफ रहेको छ धारा 18। प्रश्न नम्बर 12, अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? क 7औं, ख 8औं,
ग 9, घ 6औं। यसको सही जवाफ रहेको छ क 7औं। प्रश्न नम्बर 13 कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? क चार्ल्स जर्ड, ख चार्ल्स बेबेज, ग विलियम पावेल, घ विलियम चर्च। यसको सही जवाफ रहेको छ 13 को ख चार्ल्स बेबेज। प्रश्न नम्बर 14 तर्फ प्रवेश गरौँ। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ? क उपनिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख सचिव शिक्षा मन्त्रालय, ग सहसचिव शिक्षा मन्त्रालय, घ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही जवाफ रहेको छ 14 को घ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 15 शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता चाहिन्छ? क स्नातक उत्तीर्ण, ख विद्यावारिधि उत्तीर्ण, ग एमफिल उत्तीर्ण, घ स्नातकोत्तर उत्तीर्ण। यसको सही जवाफ रहेको छ घ स्नातकोत्तर उत्तीर्ण। प्रश्न नम्बर 16 आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 ले साप्ताहिक डलडल पाठ्यभार हुने व्यवस्था गरेको हो? क 40, ख 39, ग 34, घ 32। यसको सही जवाफ रहेको छ 16 को ख 40। प्रश्न नम्बर 17 कार्यप्रक सम्बन्धन सिकाइ सिद्धान्तले प्रतिक्रियाहरूलाई कतिवटा व्यवहारमा वर्गीकरण गरेको छ? क 5 वटा, ख 4 वटा, ग 3 वटा, घ 2 वटा। यसको सही जवाफ रहेको छ घ 2 वटा। प्रश्न नम्बर 18 उपलब्धिको प्राप्तिमा कमी यौन अवस्थाको कुन प्रकारको सङ्कट हो? क शारीरिक सङ्कट, ख मनोवैज्ञानिक सङ्कट, ग क र ख दुवै, घ माथिका दुवै होइनन्। 18 को रहेको छ घ माथिका दुवै होइनन्। प्रश्न नम्बर 19 किशोर अवस्थामा देखिने विभिन्न परिवर्तनहरूमध्ये सामाजिक परिवर्तन कुन हो? क स्वर धोद्रो हुनु, ख मन चुलबुले हुनु, ग कल्पनामा डुबिरहनु, घ बढी स्वतन्त्र हुन खोज्नु। यसको सही जवाफ रहेको छ बढी स्वतन्त्र हुन खोज्नु। प्रश्न नम्बर 20 पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछिको शिक्षाको संरचना कुन हो? क 3 + 4 + 3, ख 5 + 2 + 3, ग 5 + 3 + 2, घ 5 + 3 + 2 2 2 + 2। प्रश्न नम्बर 20 को रहेको छ प्रश्न नम्बर 20 को सही जवाफ रहेको छ ख 5 + 2 + 3। प्रश्न नम्बर 21 मा रहेको छ व्यवहारवादी र संज्ञानवादी सिद्धान्तलाई जोड्ने काम कसले गरेका हुन्? क टोलम्यान, ख बान्डुरा, ग जिन प्याजे, घ कोहलर। यस प्रश्नको सही जवाफ रहेको छ 21 को क टोलम्यान। प्रश्न नम्बर 22 मानव विकास भन्नाले के बुझिन्छ? क गुणात्मक परिवर्तन, ख सङ्ख्यात्मक परिवर्तन, ग शारीरिक परिवर्तन, घ मानसिक परिवर्तन। यस प्रश्नको सही जवाफ रहेको छ 22 को क गुणात्मक परिवर्तन। प्रश्न नम्बर 23 सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो? लक्ष्य, सामान्यकरण, उत्प्रेरणा, तत्परता। यस प्रश्नको सही जवाफ रहेको छ ख सामान्यकरण। प्रश्न नम्बर 24 पुनर्बल तालिकाका प्रकार छन् कतिवटा छन् भन्दाखेरि क 2 वटा कि 3 वटा अथवा 5 वटा 6 वटा। यसको सही जवाफ रहेको छ 24 को ग 5 वटा छन्। प्रश्न नम्बर 25 गेस्टाल्ट मनोविज्ञानको उपजको रूपमा कुन सिद्धान्तलाई मानिन्छ? क प्रयत्न र भुल, ख अन्तर्दृष्टि, ग क्रियापरक सम्बन्ध, घ शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 25 को ख रहेको छ अन्तर्दृष्टि। प्रश्न नम्बर 26 शिक्षाको मूल आधार वा स्रोत देखाएका मध्ये कुन हो? 26 को क सिकारो पनि होइन, मनोविज्ञान पनि होइन, विषय विज्ञ पनि होइन। यसको राइट एन्सर रहेको छ ग समाज। प्रश्न नम्बर 27 मा जाउँ। कक्षा 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन एउटा कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ? क 4 घण्टा 20 मिनेट, ख 6 घण्टा, ग 4 घण्टा 30 मिनेट, घमा छ 5 घण्टा 20 मिनेट। यस प्रश्नको सही जवाफ रहेको छ 27 मा ग 4 घण्टा 20 मिनेट। प्रश्न नम्बर 28 मा
छ। विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति संस्थाहरूबीचको सम्बन्धमा तलका मध्ये कुन सही छ? क. विद्यालय सुधार योजना सम्बन्धित विभागले विद्यालय व्यवस्थापन लिएर विद्यालय व्यवस्थापन समिति लिएर वार्षिक कार्ययोजना प्रधानाध्यापकले। ख. विद्यालय सुधार योजना विद्यालय व्यवस्थापनले कार्यपात्र प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विशेष शिक्षकले। त्यस्तै गरी गमा छ। विद्यालय सुधार योजना प्रधानाध्यापकले कार्यपात्र विशेष शिक्षकले र वार्षिक कार्ययोजना विद्यालय व्यवस्थापन समितिले। घमा छ। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले, त्यसै गरी कार्यपात्र चाहिँ विशेष शिक्षकले र वार्षिक कार्ययोजना प्रधानाध्यापकले। यस प्रश्नको सही जवाफ रहेको छ 28 को ख। विद्यालय सुधार योजना चाहिँ विद्यालय व्यवस्थापन समितिले, कार्यपात्र प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विशेष शिक्षकले बनाउने गर्दछन्। प्रश्न नम्बर 29 मा छ। एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ? क. खोज, ख. समस्या समाधान, ग. आगमन, घ. निगमन। यसको सही जवाफ रहेको छ 29 को ग. आगमन। प्रश्न नम्बर 30। मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? क. 2, ख. 3, ग. 4, घ. 5। यसको सही जवाफ रहेको छ क. 2। प्रश्न नम्बर 31 मा छ। कुनै पनि आधार बिना गरिने समूह विभाजन र हो? क. सामाजिक समूह, ख. मिश्रित क्षमता समूह, ग. छ्यासमिसी समूह, घ. रुचि समूह। यसको सही जवाफ रहेको छ छ्यासमिसी समूह। प्रश्न नम्बर 32। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ? क. 40%, ख. 50%, ग. 45%, घ. 60%। यस प्रश्नको सही जवाफ रहेको छ ख. 50%। प्रश्न नम्बर 33। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई सी स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क. 40 देखि 60, ख. 60 देखि 70, ग. 50 देखि 60, घ. 60 देखि 75। यसको सही जवाफ रहेको छ 33 को क. 40 देखि 60। प्रश्न नम्बर 34 मा जाउँ। विशेष शिक्षणको फाइदा कुन हो? क. समय तालिका लचिलो बनाउन सकिने, ख. शिक्षकमा विषयगत दक्षताको विकास हुने, ग. विद्यार्थी मूल्याङ्कन सहज, घ. एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने। त्यसै गरी 35 मा छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? क. प्रधानाध्यापकले, गाउँ वा नगर शिक्षा शाखा प्रमुखले, ग. व्यवस्थापन समितिले, घ. निरीक्षकले। 35 को ग. व्यवस्थापन समितिले। प्रश्न नम्बर 36 मा छ। नेपालको संविधान अनुसार सङ्घको शिक्षा सम्बन्धी अधिकार कुन हो? क. केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरमा प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। ख मा छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन। ग मा छ। केन्द्रीय विश्वविद्यालय, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। घ मा छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, उच्च शिक्षा र केन्द्रीय पुस्तकालय। यस प्रश्नको सही जवाफ रहेको छ 36 को ख। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन। प्रश्न नम्बर 37 मा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? क. 0.70 वर्गमिटर, ख. 0.75 वर्गमिटर, ग. 1.00 वर्गमिटर, घ. 1.2 वर्गमिटर। यस प्रश्नको सही जवाफ रहेको छ ख. 0.75 वर्गमिटर। प्रश्न नम्बर 38। शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर उजुरी परी उजुरी खारेज भएर पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ? क. पहिले सिफारिस भएको मितिदेखि, ख. पहिले सिफारिस भएको मितिले 36औं दिनपछि, ग. पुनः प्रकाशन भएको मितिदेखि, घ. नियुक्ति लिएको मितिदेखि। यस प्रश्नको सही जवाफ रहेको छ 38 मा ख. पहिलो सिफारिस भएको मितिले 36औं दिनपछि। प्रश्न नम्बर 39 मा रहेको छ।
कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन देहायका मध्ये कुन निकायले सिकाइ पोर्टल तयार गरी सञ्चालनमा छ? क. खुल्ला विश्वविद्यालय, ख. पाठ्यक्रम विकास केन्द्र, ग. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ. शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस प्रश्नको सही जवाफ रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 40 मा रहेको छ शिक्षक शिक्षण आयोजना मार्फत प्राथमिक तहका शिक्षकहरूका लागि सञ्चालित तालिम देहायका मध्ये कुन होइन? क. शिक्षक पेशागत विकास कार्यक्रम, ख. सेवाकालीन तालिम, क. पूर्व सेवाकालीन तालिम, घ. पुनरता जगी तालिम। यस प्रश्नको सही जवाफ रहेको छ क. शिक्षक पेशागत विकास कार्यक्रम। प्रश्न नम्बर 41 मा रहेको छ विशेष शिक्षा स्रोत कक्षाको स्थापना कहिले भएको हो? क. विक्रम सम्वत 2021, ख. विक्रम सम्वत 2056, क. विक्रम सम्वत 2030, घ. विक्रम सम्वत 2050 साल। 41 यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2050 साल। 42 मा छ शिक्षामा भेदभावविहीनता, पक्षपातविहीनता र सत्य तथ्यमा आधारित भएर गरिने निर्णय प्रक्रिया र देखाउने व्यवहारलाई डर भनिन्छ। क. शिक्षामा समानता, ख. शिक्षामा समता, ग. शिक्षामा न्याय, घ. शिक्षाको अवसर। यसको सही जवाफ रहेको छ शिक्षामा न्याय। प्रश्न नम्बर 43 विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 कति खण्डमा विभाजित छ? क. 2 खण्ड, ख. 3 खण्ड, ग. 4 खण्ड, घ. 5 खण्ड। यसको सही जवाफ रहेको छ ख. 3 खण्ड। प्रश्न नम्बर 4 शैक्षिक अनुसन्धानको प्रक्रियाको पहिलो चरण देहायका मध्ये कुन हो? क. समस्या पहिचान, ख. समस्याको विश्लेषण, ग. अध्ययनको लक्ष्य निर्धारण, घ. अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यस प्रश्नको सही जवाफ रहेको छ क. समस्या पहिचान। प्रश्न नम्बर 45 मा रहेको छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकासका आधार कतिवटा रहेका छन्? क. 4 वटा, ख. 5 वटा, ग. 6 वटा, घ. 3 वटा। यस प्रश्नको सही जवाफ रहेको छ 6 वटा। प्रश्न नम्बर 6 शैक्षिक गुणस्तरको प्रणालीमा देहायका मध्ये कुन कुरा प्रतिफल अन्तर्गत पर्दछ? क. तालिम प्राप्त शिक्षक, ख. कार्य सम्पादन स्तर, ग. शिक्षामा गरिएको खर्च, घ. कक्षा उत्तीर्ण दर। 46 को घ रहेको छ कक्षा उत्तीर्ण दर। प्रश्न नम्बर 47 नमिल्दो पत्ता लगाउनुहोस् AIUS। यसको सही जवाफ रहेको छ 47 को घ यास चाहिँ मिल्दैन। प्रश्न नम्बर 48 मा छ 45 जना व्यक्तिहरूले कुनै कार्य 16 दिनमा गर्दछन्। तिनीहरूले काम सुरु गरेको 6 दिनपछि 30 जना व्यक्तिहरू थपिए भने बाँकी कार्य कति दिनमा सकिन्छ होला? क. 5, ख. 6, 7, ग. मा 7, 8 मा घ मा 8। यसको सही जवाफ रहेको छ 48 को ख 6। प्रश्न नम्बर 49 मा छ अन्य आकृतिहरू भन्दा भिन्न ओड आकृति कुन हो? यसको चाहिँ 49 को क हो। क चाहिँ अरूभन्दा अलिक भिन्न छ, ओड आकृति छ। प्रश्न नम्बर 50 मा छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ ADHKO। अप्सन क P, ख Q, ग R, घ S। यसको सही जवाफ रहेको 50 को ग रहेको छ।